नमस्कार दर्शकगण, कार्यक्रम शिक्षालय में स्वागत छ। म माधव भूषाल। शिक्षालय में शिक्षासँग सम्बद्ध विषय का बारे में उठान गर्छौं। विविध क्षेत्रसँग संबंधित व्यक्तित्वहरूले शिक्षा क्षेत्र में आफूले अहम भूमिका निर्वाह गर्नुभएको छ र त्यो अहम भूमिका निर्वाह गर्दै गर्दाखेरि कहीं चुकेको अवस्था पनि हामीले देखिरहेका छौं। अहिले विभिन्न शिक्षकहरू आन्दोलित भएको अवस्था देखिरहेका छौं। विद्यालयहरूका गतिविधिहरू सुचारू रूपले सञ्चालन हुन सकिरहेका छैनौं। चाहे त्यो संस्थागत विद्यालयहरू हुन् चाहे सरकारी विद्यालय नै किन नहुन, हरेक क्षेत्रमा विभिन्न किसिमका समस्याहरू अहिले देखिरहेका छन्। ती समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ, अन्तरतहमा पुगेर हामी यसलाई व्याख्या विश्लेषण अथवा वास्तविक तत्त्व के हो त कानूनसँग आज निचोड गर्ने प्रयत्नमा हामी जुटिरहेका छौं। जो आज केन्द्रीय उपाध्यक्ष प्याप्सनका केन्द्रीय उपाध्यक्ष र प्याप्सन केन्द्रीय कानून विभागको संयोजकका रूपमा समेत रहनुभएका आदरणीय व्यक्तित्व आशिष श्रेष्ठ हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा अतिथिका रूपमा ल्याएका छौं। उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्ते माधवजी। यहाँ यो प्याप्सनसँग लामो समयदेखि आबद्ध रहनुभयो। प्याप्सनका विविध गतिविधिहरूसँग पनि यहाँ परिचित हुनुहुन्छ र प्याप्सनले सञ्चालन गरेका गतिविधिहरू कतिपय गतिविधिहरू अद्यावधिक छन्, अहिलेको समय सापेक्ष छन्। तर जति मात्रामा अभिभावकहरूको लगानी छ अथवा हरेक क्षेत्रका व्यक्तित्वहरूको लगानी छ, त्यो लगानी अनुरूपको उपलब्धि अझै हासिल गर्न सकेको छैन भन्ने देखिन्छ नि। के छ यहाँको धारणा? यसमा यस्तो छ, अब प्याप्सन भनेको चाहिँ अब हाम्रो 72 जिल्लामा स्थापित विद्यालयहरूको चाहिँ पेसागत सङ्गठन हो हाम्रो। अब यसमा यो जुन ढङ्गको चाहिँ अलि उपलब्धिहरू हुनुपर्ने हो, आउनुपर्ने हो, तपाईँको जिज्ञासा अनुसार जे हुनुपर्ने हो त्यो नहुनलाई चाहिँ कानुनगत ढङ्गमा निजी विद्यालयहरूलाई अप्ठ्यारो परिरहेको अवस्थाका कारणले पनि यसमा चाहिँ धेरै हतोत्साहित रहेको, अब यसमा काम गर्ने कि नगर्ने अलिकति जाँगर मरेको जस्तो चाहिँ अवस्था भएको हो। भनेपछि अलिकति जाँगर मरेको अवस्था हो। तर के छ भन्दा राज्यले पनि धेरै मात्रामा आडस दिनु या ढाडस दिने हरेक किसिमका कार्यहरू निजी विद्यालयलाई गरेको छ भन्ने किसिमका आरोप आउँछन्। अहिले सरकारी विद्यालयहरूबाट सरकारले निजी विद्यालयलाई मात्रै संरक्षण गरिरहेको छ, हामीलाई संरक्षण गरेन भन्ने किसिमका आवाजहरू सडकमा रहेका आन्दोलित शिक्षकहरूबाट समेत त्यो किसिमका आवाजहरू देखिन्छ। के छ यस विषयमा? यहाँ त कानुनसँग पनि सम्मत रहेर जुन प्याप्सनका गतिविधिहरूलाई निहाल्नु भएको छ। हो, अब अहिले यो निजी विद्यालयहरूले 2047 सालमा स्थापित भएको हाम्रो प्याप्सनले चाहिँ तत्कालीन अवस्थादेखि नै हामीले चाहिँ निजी विद्यालयहरू सञ्चालन गर्ने चाहिँ एउटा छुट्टै ऐन बनोस्, हामी छुट्टै ऐनबाट चाहिँ हामी चाहिँ यसलाई गाइडेड हुन चाहन्छौँ भनेर भन्दै आयौँ। 2058 सालमा चाहिँ हामीलाई चाहिँ जबरजस्ती चाहिँ अब यो कम्पनीमा चाहिँ जानुस्, कम्पनीमा जानपर्छ, नभए कारवाही गर्छौँ भन्ने कुरा चाहिँ राज्यबाटै आइसकेपछि हामी कम्पनीमा गयौँ र कम्पनीमा गइसकेपछि कम्पनीको ऐन नियम अनुसार चाहिँ सबै हामी दर्ता भएर अगाडि बढ्यौँ र अगाडि बढिसकेको अवस्थामा तत्कालीन अवस्थादेखि आजको अवस्थासम्म पनि यहाँ सुधार गर्नुपर्ने ऐन नियम कानुन धेरै नै थिए। 2028 सालको ऐन ले चाहिँ यसलाई गाइड गर्न सक्ने अवस्था थिएन। हामीले पटक चाहिँ विभिन्न सरकारहरू परिवर्तन भयो, मन्त्रीज्यूहरू परिवर्तन हुनुभयो, धेरै पटक हामीले प्याप्सनले आफ्नो तर्फबाट समग्र शिक्षामा चाहिँ निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ, हामी के गर्न सक्छौँ, हामी कुन कुन नियमन हुन चाहन्छौँ भनेर पटक हामीले लिखित सुझावहरू दियौँ, धेरै पटक दियौँ। तर त्यो कहिले पनि सुनवाई हुन सकेन र अहिले पछिल्लो समयमा चाहिँ 52 वर्षपछि चाहिँ आउन आँटेको चाहिँ यो चाहिँ जुन शिक्षा ऐन छ, यो शिक्षा ऐन विधेयक भनौँ, अहिलेलाई विधेयक आएको छ, पास भइसकेको छैन। विधेयकमा चाहिँ यो आउने बित्तिकै पनि अब धेरै कुराहरू यसमा मिलेका थिएन र त्यसमा चाहिँ हामी सञ्चालकका कुरा, अभिभावकका कुरा, शिक्षक कर्मचारीका कुरा र विशेषतः विद्यार्थीका कुराहरू चाहिँ यसमा उठेका थिएनन्। ती विषयहरूलाई चाहिँ प्याप्सनले चाहिँ समयमै उठायो र समयमै उठाएको कारणले चाहिँ ती कुराहरू सम्बोधन भए र सम्बोधन भएका कारणले चाहिँ अब यो संविधान त ती कुराहरू गलत थिए भने चाहिँ त्यसमा सम्बोधनै हुने थिएन र त्यो कुराहरू मिल्नै पर्ने थियो भनेर लागेकै कारणले पनि चाहिँ एउटा चाहिँ सरकारको चाहिँ एउटा चाहिँ उच्च स्तरीय चाहिँ एउटा चाहिँ वार्ता कमिटीले चाहिँ त्यसलाई चाहिँ बुझेर यसलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्यो, जसका कारणले चाहिँ अहिलेसम्म व्यथिति भएको चाहिँ निजी शिक्षालयहरू चाहिँ अब यो विधेयक बनेपछि चाहिँ एउटा चाहिँ ट्र्याकमा कमसेकम एउटा 100% त भन्दिनँ, कमसेकम पनि एउटा चाहिँ ट्र्याकमा आउँछन् र त्यसलाई बिस्तारै चाहिँ यसलाई चाहिँ एउटा सिस्टममा चल्छ भन्नेमा म विश्वास। आशिष सर, यथार्थ जनभावनालाई हामीले बुझ्नुपर्छ, त्यसलाई समेट्नु पनि पर्छ। यहाँ यससँग सम्बद्ध भएर लामो समयदेखि लाग्नु भएको छ। जनताहरूको गुनासो के रहन्छ अथवा आम सरकारी संस्थासँग सम्बद्ध रहेर अध्यापन गर्ने शिक्षकहरूको गुनासो के रहन्छ भन्दा अधिकांश प्राइवेट सेक्टरका व्यक्तिहरू राजनीतिज्ञहरूसँग नजिक हुनुहुन्छ, आर्थिक प्रलोभन देखाउनुहुन्छ र संस्थालाई चाहिँ अगाडि बढाउनका लागि उहाँहरूका मागहरू छिटोभन्दा छिटो समाधान हुन्छन् भन्ने किसिमका आवाजहरू आउँछन्। यसलाई चाहिँ अलिकति चिर्दिनुहुन्छ कि? अब यसमा चाहिँ आर्थिक रूपले प्रलोभन पारेर र हामीले चाहिँ त्यो सबै कुरा गर्न सक्ने भएको भए यो चाहिँ 20औं वर्षदेखि चाहिँ हामी चाहिँ यो समस्यामा चाहिँ बाट चाहिँ झेलिनु पर्ने अवस्था थिएन। अब शिक्षा मन्त्री नै निजी विद्यालय सञ्चालक, अन्य शिक्षासँग सम्बन्धित व्यक्ति नै निजी विद्यालय सञ्चालक। अब यस कारणले गर्दाखेरि नै अलिकति विरोधाभासपूर्ण भावनाहरू उत्पन्न भइरहेको छ अहिले। अब यो आरोप चाहिँ आइरहेको छ, हजुरहरूले पनि सुनेका छौँ होइन, मिडियामा आइरहेको छ। तर चाहिँ यसको चाहिँ जुन चाहिँ श्रावण 16 गते चाहिँ जुन विधेयक चाहिँ आउन खोज्यो, मन्त्री परिषदबाट चाहिँ पास भयो र चाहिँ त्यो चाहिँ सार्वजनिक भएर चाहिँ जुन भयो र त्यो विधेयकको विषयमा चाहिँ तत्कालीन अवस्थामा शिक्षा मन्त्रीले नि भन्नुभयो यो विधेयक आएको र मलाई पनि थाहा छैन भन्नु। साँच्चीकै बचाउन खोज्नु भएको, आउनुभन्दा पहिला नै भएको र मैले एक शब्द परिवर्तन गर्न करेक्सन गर्न सक्दा पनि सक्दिनँ भन्ने किसिमका आवाजहरू उहाँबाट आए। साँच्चै नै चाहिँ त्यस्तो आउन सोचेको भए साँच्चै नै चाहिँ यत्रा चाहिँ जुनका आरोप लागि रहेको छ, जुन ढङ्गको चाहिँ लगानीहरू यहाँ छ, जस्ता त्यस्ता चाहिँ व्यक्तिहरूको लगानी छ र यो चाहिँ आफ्नो पक्षमा आउँछ भने भए त त्यो त्यतिखेर नि यो समस्या आउँदैन थियो होला नि। फेरि अस्ति भर्खरै यहाँ जुन किसिमका यी सरकारी शिक्षकहरूसँग जुन किसिमको सम्झौता रह्यो शिक्षक महासङ्घ लगायतका संस्थाहरूसँग, त्यो त्यसको जवाबदेही म छैन भनेर तत्कालै शिक्षा मन्त्रीले अभिव्यक्ति पनि दिनुभएको छ। अब त्यो त मन्त्रीज्यूको कुरा हो, त्यो त मन्त्रीज्यूले दिनुभयो होला हैन, त्यो कति उपयुक्त होला। अब यसबाट के बुझिन्छ भन्दा अलिकति सरकारी क्षेत्रलाई बाइस गरेर अगाडि बढ्न खोज्यो, त्यसो त होइन। तर सरकारी क्षेत्रमा हामीले पनि के बुझ्यौँ भन्दाखेरि चाहिँ शिक्षामा चाहिँ जुन धनराशिहरू खर्च भइरहेको थियो, जुन किसिमको व्यवस्थापन भइरहेको थियो, यसले साँच्चीकै राम्रै गरेको छ होला भनेर चाहिँ आम जनताले हामीले बुझेका थियौँ। तर अहिले चाहिँ यो पछिल्लो समयमा जुन ढङ्गले चाहिँ यो समस्याहरू चाहिँ अहिले छताछुल्ल भयो, सबैलाई उद्वेलित बनायो, यसले सरकारी क्षेत्रमा कार्य गर्नेलाई पनि उद्वेलित गरायो, तपाईँहरू निजी विद्यालय सञ्चालकहरूलाई पनि उद्वेलित बनाइरहेको छ, आम कर्मचारीहरूलाई उद्वेलित गराइरहेको छ। अब यहाँबाट समस्या ठुलै रहेछ हैन, यसले समस्या ठुलै रहेछ, यो चाहिँ एकदम गुम्सिएर बसेको रहेछ, सबैको आफ्नो क्षेत्रबाट चाहिँ समस्या रहेछ र यो चाहिँ अहिले चाहिँ यो सबैजना चाहिँ किन यसरी चाहिँ भइरहेछौँ तातिरहेछौँ भने चाहिँ अब यो चाहिँ विधेयक बनेर ऐन बन्ने हो नि त। यो 52 वर्षपछि चाहिँ ऐन सुधार हुन बनियो छ भने चाहिँ यसलाई चाहिँ साँच्चीकै राम्रो बनाऊ न त, सबैले चाहिँ गरेर यसलाई राम्रो बनाऊ। 2028 भन्दा पनि पश्चगामी ऐन बन्दैछ भन्ने किसिमका आवाजहरू उठिरहेका छन्। अब त्यो अब बुझ्ने कुराहरू पनि हो होइन, अब त्यो बुझाइको कुराहरू पनि हो, बुझ्ने कुराहरू पनि हो। अब जसलाई जुन त्यो ऐनले जानेर जसलाई ठ्याक्कै हिट गर्छ त्यो हिसाबले पनि खर्चै गर्दैन भन्ने कुरा पनि हो होइन। अब हाम्रो विषयमा त एकदमै गाह्रो थियो होइन, हामीले चाहिँ केही विषयहरूलाई हामीले भन्दाखेरि विशेष गरेर हामी निजी विद्यालय सञ्चालकहरू भन्दा पनि हामीले यतिखेर चाहिँ अभिभावक, शिक्षक, कर्मचारी र जुन चाहिँ हामीलाई तपाईँले अघि पनि भन्नुभएको थियो तपाईँहरूलाई जुन आरोपहरू आउँछ लाग्छ भनेर नि हामीले चाहिँ यो त जथाभावी शुल्क लिने, शिक्षक कर्मचारीलाई शोषण गर्ने, यी शब्दहरू यी कुराहरू सुन्दा सुन्दा हामी वाक्क भएको अवस्था, किनभने त्यसलाई गभर्न गर्ने ऐन नै थिएन होइन, कानुन नै थिएन। एउटा चाहिँ शिक्षक कर्मचारीलाई नेपाल सरकारले तोकेर तलब दिनुपर्छ भनिदिने, शुल्क कसरी उठाउने त्यो शुल्क उठाउने विधि पनि वैज्ञानिक शुल्क विधि भन्यो, त्यो विधिले नेपाल अधिराज्यभरि कुनै पनि शुल्क पनि उठ्न नसक्ने होइन, त्यस्तो खालको चाहिँ अवस्था थियो कम से कम त्यो चाहिँ मिल्ने मिलाउने क्रममा त जुन खालको चाहिँ ऐन चाहिँ अहिले चाहिँ आउने हैन एउटा क्रममा रहेको छ त्यसले चाहिँ कम से कम हामीलाई चाहिँ लाग्ने गरेको त्यो आरोपबाट चाहिँ हामी चाहिँ मुक्त हुन्छौं भने हामी छुटकारा दिन्छौं भन्ने केही दाग चाहिँ हट्छ कि भन्नेमा आशावादी हुनुहुन्छ। कम से कम एउटा सिस्टम हामीले खोजेकै नियमन हो, हामीले नियमन हुन खोजेकै हो हैन। 2062-63 को आन्दोलनपछि चाहिँ कम्पनी एक्टमा चाहिँ व्यापक सुधार भएर चाहिँ हामीलाई त्यसमा संशोधन भएर चाहिँ हामीलाई चाहिँ अब उपरान्त कम्पनीमा चाहिँ विद्यालयहरू खोल्न नपाउने र यसैलाई नियमन गर्ने भनेपछि हामीले त्यति तत्कालीन अवस्थामा हामीले त्यसलाई स्वीकार गर्यौं नि। हामीले फेरि हामीले खोल्न पाउनुपर्छ, स्कुल खुल्नुपर्छ, कम्पनी गुठीमा रूपान्तरण हुन सक्दैनौ भन्ने कुरा मात्र। गुठीमा रूपान्तरणको कुरा चाहिँ कसो हो भन्दाखेरि चाहिँ गुठीमा रूपान्तरण गरेर आम अभिभावकले पाउने कुरा चाहिँ के हो त? हामी गुठीमा रूपान्तरण हुने बित्तिकै अभिभावकले शुल्क तिर्नु पर्दैन त्यसो भए निजी विद्यालयमा कसरी चल्छ? होइन, सञ्चालन त गर्नु पर्यो, त्यसैले जुस्तो जुस्तो बनाउनु पर्यो, चाहे अनुरूपको हामीले समय सापेक्ष र विश्व जगतसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्यो, सबै उत्पादन गर्न सक्नु पर्यो। त्यसकारणले एउटा चाहिँ लेभल चाहिँ अहिले जति शुल्क लिएर जुन लेभलको स्कुल चलिरहेछ त्यो भन्दा पनि बढी म लगानी गर्छु र मलाई त्यो भन्दा पनि स्ट्यान्डर्ड स्कुल चाहियो भन्ने यो जमात पनि यो वर्ग पनि रहेको छ भने चाहिँ एकदम चाहिँ अब तल्लो तहमा चाहिँ भनौँ न अब सामान्य चाहिँ काम गरेर चाहिँ मजदुरी गरेर जीवन गर्ने आउने अभिभावकका बच्चाहरू पनि पढ्नु परेको छ हैन। अनि अहिले चाहिँ जुन किसिमको चाहिँ शिक्षामा चाहिँ सामुदायिक विद्यालयको शिक्षामा चाहिँ जुन खालको लगानी र जुन खालको व्यवस्थापन रहेछ त्यसले त त्यो अहिलेको यो जुन चाहिँ डाटा आइरहेछ छताछुल्ल भयो त्यसले आउँदाखेरि त त्यसले त अचम्म पार्यो नि त, वितृष्णा पैदा गरिरहेको छ। राज्यको लगानी ठुलो छ तर त्यसबाट बेनिफिट यानि कि उपलब्धि चाहिँ अलिकति उपलब्धि पनि त्यो पनि लगानी ठुलो भन्दा पनि अहिलेको जुन किसिमको माग र जुन किसिमको कुरा आछ त्यो हिसाबले हेर्दा त लगानी पुगेकै रहेनछ नि त हैन। अब यति 40,000 शिक्षक चाहिँ अहिले चाहिँ लाई चाहिँ अब अस्थायी हुने अथवा राहतमा हुने हैन। अनि अर्को 40,000 शिक्षकको आवश्यकता भन्दाखेरि त कति ठुलो लगानीको आवश्यकता छ रहेछ नि त अहिले त। के छ त आशिष सर विशेष गरेर अहिलेको विधेयकसँग यहाँहरूको धारणा? हैन, अहिलेको विधेयकमा अब मैले अब निजी विद्यालयको छाता संगठनको हैसियतले कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिले हामीले चाहिँ तत्कालीन अवस्थामा जुन साउन 16 गते आएको थियो त्यसमा चाहिँ हामीले चाहिँ विद्यार्थीसँग सम्बन्धित हामीले चाहिँ मागहरू हामीले उठायौं हैन। त्यसमा चाहिँ विशेष गरेर अब यहाँलाई पनि जानकारी पक्कै छ होला र मैले त यो टेलिभिजन मार्फत पनि मैले आम अभिभावकलाई पनि जानकारी गराउनु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ छात्रवृत्तिको मुद्दा चाहिँ विशेष छ। यो चाहिँ आम अभिभावक र आम विद्यार्थीले उठाउनु पर्ने कुरा हो तर यो आजसम्म कसैले उठाएको छैन। हामीले उठाउँदाखेरि चाहिँ यी प्याप्सनका साथीहरूले चाहिँ यो आफ्नो स्कुल चलाउनलाई उठाए भनेर हामीले आरोप खेप्दै हामीलाई चाहिँ त्यो आरोप हामीले खेप्दै आयौँ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो विभेदकारी शिक्षा नीति 2065 सालमा चाहिँ यो चाहिँ 45% आरक्षण छात्रवृत्तिको नाउँमा यो आयो हैन। यो आएपछि यसले चाहिँ निश्चित जात जाति का लागि चाहिँ आरक्षण गर्ने चाहिँ गर्यो आरक्षण तर त्यो आरक्षण गरेको विद्यार्थीहरू चाहिँ निजी विद्यालयमा पनि पढ्छ भन्ने चाहिँ त्यो ऐन बनाउँदाखेरि चाहिँ त्यसले हेकै राखेन किनभने त्यो जुन वर्ग जातिको चाहिँ वर्ग छ पिछडिएको वर्ग दलित जाति जनजाति हैन मधेसी विपन्न द्वन्द्व पीडित जो हुनुहुन्छ त्यो बच्चा चाहिँ निजी विद्यालयमा पढ्दै पढ्दैन भन्ने हिसाबले सोचिएछ कि अनि त्यो चाहिँ त्यता चाहिँ त्यसरी सोचियो। अनि त्यो विद्यार्थीलाई फेरि अहिले अर्को आरोप के छ हामीलाई भन्दाखेरि चाहिँ तपाईहरूले 10% छात्रवृत्ति पनि दिनुहुन्न, किन दिनुहुन्न? छात्रवृत्ति दिनुहोस्। हैन, अहिले त यो प्रावधान भित्रै छ 10% छात्रवृत्ति दिएको रेकर्ड हामीले शिक्षा विभागमा बुझाउनै पर्छ। विभागमा बुझाएर मात्र भएन कि त्यो 10% छात्रवृत्तिमा हामीले ती जाति जनजाति जसका बच्चालाई हो उसलाई पढाएर अनि उसले चाहिँ भोलि 45% आरक्षण छात्रवृत्तिको नाममा उच्च शिक्षामा उसले फारम शुद्ध भर्न पाउँदैन पढ्नलाई छात्रवृत्तिमा। ए भनेपछि त्यो ऐन छ, यो छात्रवृत्ति ऐन मैले बोकेरै लिएर आएको छु, तपाईँलाई रेफरेन्स पनि म दिउँला। छात्रवृत्ति 2021 मा चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर 45% आरक्षण छात्रवृत्तिको नाउँमा यस्तो कानुन विभेदकारी कानुन बनाइयो कि ती जात जाति प्राइभेट स्कुलबाट छुटमा अध्ययन गरेर उच्च तह अध्ययन गर्दै गर्दा उनीहरूलाई कुनै पनि क्षेत्रमा प्रवेश गर्नका लागि छुट छैन, फारमै भर्न पाइँदैन। एउटा विभेदकारी नीति त्यो। त्यसमा 65 सालदेखि हामी लडिरहेछौँ। अर्को 2077 साल में आएर के गरियो त भने अझै थप त्यसलाई प्रमोट गरेर अब कक्षा 6 देखि कक्षा 10 सम्म सामुदायिक विद्यालय में पढेका विद्यार्थीले मात्र कानून बमोजिम चाहिँ उच्च शिक्षा में छात्रवृत्ति पाउँछन् भनेर नेपालका 11 वटा विश्वविद्यालय को ऐनमै संशोधन गरिएको छ। त्यो पनि म दिन्छु त हैन भनेपछि यति ठूलो चाहिँ विद्यार्थी माथि चाहिँ यति चाहिँ ठूलो चाहिँ विभेदकारी गरिएको छ। यहाँ त रहेन अभिभावकसँग मात्रैको कुरा रहेन, विद्यालयसँगको मात्रैको कुरा रहेन, यहाँ त सिंगो विद्यार्थी वर्गमाथि नै यसले चाहिँ हैन जुन किसिमको विभेदकारी नीति त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो हट्न पर्छ। अहिले हाम्रो मुख्य माग यो थियो र यो हट्न पर्छ भनेर हामीले कुरा उठायौं र यो चाहिँ हामीले चाहिँ अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र उच्च शिक्षा ऐनको चाहिँ जुन बन्दै छ ड्राफ्ट अध्ययन गर्दै आइरहेकालाई उच्च शिक्षामा प्रवेश गर्दै गर्दाखेरि त्यो त द्वार त खोल्दिनु पर्छ राज्यले, खोल्नु पर्थ्यो। 65 सालदेखि यो विषयमा पापसनले विगतका दिनमा अलि बुलन्द आवाज उठाएर सर्वोच्च अदालतमा माको चाहिँ मुद्दा दायर गरेको छ। अहिले हामी सर्वोच्च अदालतको संवैधानिक इजलासमा यो मुद्दा चाहिँ विचाराधीन अवस्थामा मुद्दा रहेको छ हैन। तपाईलाई चाहिँ योमा चाहिँ एउटा बच्ची पनि पीडित भएको एउटा बच्ची पनि छ, कास्कीको एउटा बच्ची जसले चाहिँ द्वन्द्व पीडित थिइन् उनले र उनले चाहिँ एसएलसी सम्म कास्कीको एउटा स्कुलले चाहिँ उलाई चाहिँ निशुल्क पढायो, त्यसपछि 11-12 बुटवलको एउटा स्कुलले फ्रीमा पढायो, त्यसपछि यहाँ महाराजगञ्जमा आएर उनले जाँच दिइन्, नाम पनि निस्क्यो एमबीबीएस पढ्नलाई हैन, नाम पनि निस्क्यो, तर द्वन्द्व पीडितमा उसको नाम पनि निस्क्यो, तर उसले जब भर्ना गर्न गइन् तिमी निजी विद्यालयबाट पढेको रहेछौ भनेका कारणले पढ्न पाइनन्। उहाँको उसको विरुद्धमा उसको तर्फबाट पनि त्यहाँ मुद्दा भएको छ, जो पनि सर्वोच्च अदालतमा विचाराधीन छ। अब भन्नुस् ६८ सालदेखि आजसम्म मुद्दै फैसला हुँदैन यो मुलुकमा। राज्यले शिक्षामा विभेदकारी हुन त यहाँहरुको निजी विद्यालयले राज्यको आर्थिक उन्नतिमा ठूलो ट्याक्स तिर्ने गर्छ भन्छ, सबभन्दा बढी यदि ट्याक्स तिर्छ भने निजी विद्यालयहरूले तिर्छ भन्ने किसिमका आँकडाहरूले पनि देखिन्छ। तर राज्य यति धेरै निरीह त नहुनुपर्ने, यो नहुनुपर्ने, त्यही भएर नहुनुपर्ने। यसलाई त हामीले त सहयोगै गरे हो नि, राज्यको चाहिँ शिक्षामा चाहिँ प्रमोट गर्न अहिले हामीले सहयोग गरेको, यो नगरे भए झन् के हुन्थ्यो भन्ने अवस्था त यो अहिलेको जुन 15-20 दिनदेखि आन्दोलनले यसले निकास पाउनेमा यहाँ कति यसले निकास पाउँछ, किनभने यसको न्यायसँगै सम्बन्धित भएर अगाडि बढ्नु भएको छ। यसका निमित्त चाहिँ हामीले चाहिँ यो मुलुकको चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ उच्च तहमा रहनुभएका चाहिँ नेताजीहरूलाई हामीले चाहिँ यसमा यो विषय बुझाएका छौं हैन, उहाँहरूले चाहिँ यो विषय बुझाएका छौं सप्रमाण। मैले अहिले जे भनिरहेको छु मैले कुनै कपोलकल्पित कुरा भनिरहेको छैन, ऐन नियम कानुन शुद्ध बोकेर बसेका छौं हामी, त्यो समेत राखेर हामीले बुझाउँदाखेरि चाहिँ उहाँहरूले बुझ्नु भएको छ र यो चाहिँ अब उच्च शिक्षा ऐनमा पनि यसलाई परिवर्तन भएर आउने भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ र यो चाहिँ गर्नुपर्छ। यसले चाहिँ असाध्यै यो ठूलो पीडामा रहेको अवस्था हो, विभेदकारी नीति रहेको अवस्था हो भने चाहिँ अब हाम्रो चाहिँ त्यो देखि बाहेक अब गुठीमा रहेको कुरालाई त यो गुठीको कुरा चाहिँ अब हाम्रो चाहिँ सम्पत्तिको हक हुने संविधानमै भएको व्यवस्था स्वाभाविक लगानी गरेको छ भने उसले चाहिँ यो बारम्बार उठिरहेका प्रश्न पनि हुन्, यसमा कुनै यसलाई चाहिँ गुठीमा नगएर हामीलाई चाहिँ यता मिलाए भनेर चाहिँ जुन अहिले आरोप लागिरहेको छ यो आरोप लाग्नु पर्ने होइन, किनभने कानुन न त संविधान न त यदि हाम्रो गलत माग थियो भने हामीलाई त जबरजस्ती गुठीमै जानुपर्छ भनिहाल्थ्यो नि हैन। त्यो चाहिँ संविधान त पनि नभएको कारणले पनि त्यो कुराहरू भएन। आशीष सर, राज्यको समृद्धिमा हो उन्नतिमा शैक्षिक जगतलाई उकास्नका लागि निजी विद्यालय अथवा संस्थाहरूले खेलेको भूमिकालाई यहाँले कसरी लिनुहुन्छ? हैन, हाम्रो त अब कति भूमिका रहेछ के छ, यो त जगजार भएको जस्तो पो देखियो अहिले पछिल्लो समयमा आउँदा त हैन। हामीले त्यति नगर्दिएको भए, हामीले चाहिँ यो क्षेत्रमा चाहिँ एउटा एक खालको चाहिँ यो भूमिका नगरेको भए त यो मुलुकको शिक्षाको अवस्था चाहिँ कहाँ पुगेको रहेछ। तर एउटा कुरा आशीष सर, धेरै विद्यार्थीहरू वैदेशिक क्षेत्रमा पठाउनका लागि यहाँहरूले भूमिका खेल्नु भएको छ भन्ने किसिमको आवाज पनि उठ्छ। हैन, वैदेशिक क्षेत्रमा अब जाने भनेको त मान्छेले आफ्नो डेभलपमेन्टको लागि आफ्नो उसको लागि त जाने नै भो नि हैन। यहाँ वातावरण क्रिएट गर्नको लागि चाहिँ अब त्यसमा त राज्यकै कुरा हो, कानुनकै कुरा हो हैन, यहाँ चाहिँ अवसरकै कुरा हो हैन। यहाँ चाहिँ अवसर दिएर यहाँ चाहिँ त्यो ढङ्गको चाहिँ यहाँ विद्यार्थीहरू अथवा त्यो ढङ्गको चाहिँ उत्पादनहरूलाई चाहिँ यहाँ चाहिँ कसरी चाहिँ हामीले चाहिँ परिचालन गर्ने, कसरी चाहिँ उसलाई आकर्षण बनाउने भन्ने किसिमको त योजना त राज्यले कानुन त राज्यको कानुन अनुसारको योजना आउन जरुरी छ कि त्यो नहुने बित्तिकै त फ्रस्ट्रेसन आयो नि त। अहिले डाक्टर साहबहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ, अब यो आन्दोलनबाट कति डाक्टर साहबहरू जान सक्नुहुन्छ होला, कति बाहिर जानुहुन्छ होला, कति पलायन हुनुहुन्छ, कति निराशामा परिणत हुनुहुन्छ, कति निराशामा परिणत हुनुहुन्छ। लामो समयसम्म उहाँले सेवा गरिसकेपछि जुन पारिश्रमिक पाउनु पर्यो त्यो पारिश्रमिक पनि पाउनु भएको छैन। अपग्रेड वृद्धिका कुराहरू, स्थायित्वका कुराहरू, ती त अपवादका कुरा अथवा पछाडीका कुरा रहे। त्यसले गर्दा हरेक विषयमा एकदमै सूक्ष्म ढङ्गबाट अध्ययन गरेर सूक्ष्म ढङ्गबाट कानुन पहिला बनाउनु पर्ने जरुरी छ के, किनभने बाहिर गएका मान्छेहरूले पनि, बाहिर गएका जति युवाहरू हाम्रो जानुभएको छ, जति त्यहाँ काम गरेर हुन्छ, उहाँहरू सबैले काम त यहाँभन्दा बेसरी गर्नु परेको छ नि, अत्याधिक काम गर्नु परेको छ, अत्याधिक दुःख गर्नु परेको छ हैन। र त्यो त्यहाँ प्राप्त भएको पैसाको चाहिँ यहाँ चाहिँ नेपाली रुपियाँ कन्भर्ट हुँदाखेरिको हिसाबले मात्रै ओहो धेरै कमाएछ भने जस्तो भएको हो, तर दुःख त अत्याधिक छ नि। केले तानेको छ त सर विद्यार्थीहरुलाई? वैदेशिक भूमिले किन तानिरहेको छ यति धेरै? त्यो सिस्टमले तानेको छ। उनीहरु किन खुसी छन् त्यहाँ भन्दाखेरि चाहिँ त्यो सिस्टमले चाहिँ खुसी छ। उनीहरुको त्यो त्यहाँको व्यवस्थापन, राज्यको कानुनी राज्यको चाहिँ कस्तो हुँदो रहेछ गरिरहेछ भने त्यो भोगाइले गर्दाखेरि खुसी भएर गइरहेछ। कमसेकम मेरो 5 वर्षपछि त मेरो भविष्य छ नि। भनेपछि व्यवस्थामै चुकेका हौं हामी। हामीले चाहिँ यो अहिलेसम्म त मैले मेरो विचारमा अहिले यो पछिल्लो उसमा चाहिँ अध्ययन अनुसार चाहिँ अब यो हाम्रो चाहिँ व्यवस्थापन गर्ने विषयमै कानुनी व्यवस्थापनको हिसाबमै हामी चुकिरहेको जस्तो लाग्यो। झन् धेरै यो परिवर्तनका कुराहरू आइराख्दाखेरि जुन किसिमका हरेक क्षेत्रका व्यक्तिहरूले अवसर प्राप्त गर्ने कुराहरू उठाउँदै गर्दाखेरि झनै बढी समस्याहरू यहाँनिर उब्जिरहेका छन्। आन्दोलन त्यत्तिकै बढी मात्रामा आन्दोलित भइरहेको छ र माथिल्लो तह अझै कतिपय अवस्थामा निरीह बनिरहेको छ। सामान्य समाधान गर्न सक्ने विषयहरूमा पनि संवेदनशील बनिरहेको अवस्था छैन। के छ यहाँहरूका गुनासा? त कतिपय गुनासाहरू सुनेको अवस्था छ र कतिपय यी कुराहरू अझ सुनिदिए चाहिँ हामीले शैक्षिक जगतमा केही अगाडि बढाउन सक्छौँ भन्ने किसिमका त्यस्ता धारणाहरू हैन सुन्नुपर्छ। अब यो अहिले आएको यो चाहिँ जति पनि माग उठेको छ, अहिले चाहिँ जुन ढङ्गको चाहिँ कुराहरू उठेको छ, यो त प्राइमरी कुरै हो जस्तो लाग्न थाल्यो। प्राइमरी कुरै माग भइरहेछ हैन, एकदमै ठुलो कुराहरू माग भइरहेछन्। सामान्य तहमा मिल्न पर्ने 20औं वर्ष चाहिँ मान्छे चाहिँ अस्थायी हुने, 20औं वर्षसम्म आफ्नो भविष्यको चाहिँ ठेगाना नहुने कसरी काम गर्ने? सरकारी विद्यालयका शिक्षकहरूप्रतिको धारणा चाहिँ के रहन्छ? हैन उहाँहरूको चाहिँ जायज माग, कानुनत संविधानत युक्त मागहरू उहाँहरूको पूरा हुनुपर्छ। अब शिक्षकहरू शिक्षा असाध्यै राम्रो बनाउने, शिक्षा र स्वास्थ्य निशुल्क गर्ने पनि भनियो। अब यो ढङ्गले त कसरी निशुल्क चाहिँ शिक्षा र स्वास्थ्य गर्न सकिँदो रहेछ? कसरी रिजल्ट आउन सक्दो रहेछ भन्ने विषयमा त अब त एकदमै सोच्नुपर्ने कुरा आयो। अब चाहिँ राज्यले चाहिँ यो शिक्षा र स्वास्थ्यको व्यवस्थापनको लागि भने विशेष कर उठाएर भए पनि यो चाहिँ तत्काल व्यवस्थापन गर्नुपर्छ जस्तो लागेछ। त्यही त राज्य त ढुकुटी हाम्रो छैन, हामी शिक्षामा ठुलो लगानी गर्न सक्दैनौँ भनिरहेको छ अहिले। त्यसले गर्दाखेरि अब जुन संविधानलाई कार्यान्वयन गर्ने हो भने कमसेकम विशेष ट्याक्स लगाएर भए पनि, विशेष शुल्क लगाएर भए पनि यसलाई त प्राइमरी लेभलमा कमसेकम एउटा लेभलमा त यसलाई त ल्याउनु पर्यो नि, यसलाई व्यवस्थापन। त्यसो यो परिदृश्य लामो समयसम्म थेग्न सकिन्छ? अहिले तत्कालका लागि त विशेष कर लगाएर अगाडि बढाइएला, तर यो लङ लास्टिङ यानि कि दिगो होइन। अहिले त्यसो गरियो र साँच्चीकै शिक्षा र स्वास्थ्यमा चाहिँ अनुभूति भयो, आम जनतालाई चाहिँ अनुभूति भयो, राज्यले गरिरहेको छ, राज्यले चाहिँ यो क्षेत्रमा लगानी गरेको छ भनेर चाहिँ अनुभूति भयो भने त ट्याक्स तिर्न, यो चाहिँ यसप्रति इमान, ट्याक्स तिर्नलाई चाहिँ जनता इमानदार हुन उत्प्रेरित हुन्छ, इमानदार भइहाल्छ नि हैन। यो नहुने भन्ने कुरै हुँदैन। तर यो त अहिले चाहिँ मैले ट्याक्स तिरेर के पाउँछु भन्ने चाहिँ एउटा नेगेटिभ कुरो मात्रै चाहिँ बढेर गइरहेको छ। सेवा सुविधा उसले प्राप्त गरेको पनि छैन, नगरेपछि स्वाभाविक लगानी गर्दाखेरि त मान्छे स्वाभाविक रूपमा ऊ चाहिँ विचाराधीन रहन्छ। तर अहिले तत्कालै अब निशुल्क शिक्षालाई चाहिँ पूर्ण रूपले चाहिँ यसलाई चाहिँ लगाउन अथवा गर्नलाई चाहिँ सकिँदैन भने पनि हामीले पनि प्याप्सनले पनि चाहिँ विगत 20औं वर्षदेखि उठाएर आएको माग के हो भन्दाखेरि चाहिँ यसमा भौचर प्रणाली लागू गरौँ न त होइन। भौचर प्रणाली लागू गरेर कमसेकम राज्यले चाहिँ यो अहिले शिक्षा क्षेत्रमा चाहिँ खर्च गरेको चाहिँ 2 खर्ब रुपियाँ दाम चाहिँ जुन लगानी गरिरहेको छ त्यो रकम त हाम्रो निजी विद्यालयमा पढ्ने झर्खरै हामी 25 लाख विद्यार्थी पढाइरहेको छौँ भन्ने हाम्रो दावा छ भने हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरूको भागमा पनि त त्यो रकम त पर्नुपर्ने हो नि, स्वाभाविक होइन, पर्नुपर्ने हो। तर त्यो परिरहेको छैन भने अब अहिलेलाई चाहिँ कमसेकम त्यसलाई चाहिँ स्टार्टिङबाट भने अब एउटा विद्यालय जाने उमेरसम्मको चाहिँ विद्यार्थी बापबाट क्लास 1बाटै मात्रै भए पनि सुरुवात गरेर भए पनि कमसेकम देशको चाहिँ कक्षा 1मा पढ्न जाने सबै विद्यार्थीको लागि चाहिँ एउटा निश्चित भौचर रकम चाहिँ बाट चाहिँ सुरुवात गरेर त्यो धनी गरिब सबैले पाउन् होइन। त्यो पाइसकेपछि चाहिँ त्यसमा थपेर राम्रो स्कुल जानेले राम्रो स्कुल जान्छ हैन त्यसबाटै केही बचाएर गर्नेले त्यही लेभलको स्कुलमा जान्छ। त्यसले गर्दाखेरि चाहिँ कम से कम चाहिँ एउटा निशुल्क शिक्षाको सुरुवात पनि हुने। आशिष सर मैले यही कुरा जोड्न चाहे, यहाँ यो शिक्षाको कुराहरू एकदमै यो तलमाथि स्तरका कुराहरू यहाँहरुका विद्यालयहरुका पनि विभिन्न ग्रेडिङका कुराहरू रहेका छन् है, विभिन्न ग्रेडहरुमा विभाजित देखिन्छौं। सरकारी विद्यालयमा पनि नमुना विद्यालय भनेको छ, अन्य सामान्य सर्वसाधारण सामान्य विद्यालयहरू देखेका छौं। अत्यन्त दूरदराजमा त्यही किसिमले पिछडिएर बसेका विद्यालयहरू छन्, कति दिनसम्म ढोका नै नखुल्ने अवस्था छन्, त्यसको राम्रो अनुगमन पनि भइरहेको छैन। यो परिदृश्य हेर्दै हामीले धेरै परिवर्तनका नाराहरू फलाकिरहे पनि परिवर्तन शैक्षिक जगतमा अझ ठूलो जति हुनुपर्ने हो त्यति काजुली फेर्न सकिरहेका छैनौं। वास्तवमै यो विभेदकारी शिक्षालाई अन्त्य गर्नका लागि प्याप्सनले चाल्नुपर्ने कदम चाहिँ कस्तो जस्तो लाग्छ यहाँलाई? अब हामीले यसलाई यहाँहरुले त भन्नुहुन्छ पैसा हुनेले ठूलो स्कुलमा पढ्छ, नहुनेले सामान्य स्कुलमा पढ्छ भन्नुहुन्छ। यो मात्रै एउटा समस्याको समाधान होइन। हामीले भनेका छैनौं, हामीले चाहिँ अब मुलुकभरिलाई हेर्न पर्यो। 72 होइन हाम्रो त 72 जिल्लामा त हाम्रो स्कुलहरू छन् होइन। अब सबैको स्कुलको अवस्था चाहिँ कतिपय स्कुलको त एउटै किसिमको छैन, त्यसकारण सबैलाई कमसेकम हामीले हाम्रो क्षेत्रबाट हामीले सकेका जति चाहिँ यो क्षेत्रलाई चाहिँ योगदान गरिरहेका छौँ होइन। भने यसलाई अब व्यवस्थित गर्नका निमित्त चाहिँ ठिक छ, यसलाई सबभन्दा ठुलो त कानुनगत ढङ्गमै यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ आउन सकेको भयो भने चाहिँ यसमा त कोहीले चाहिँ असाध्यै अचाक्ली शुल्क लिन पनि परेन, आरोप खेप्न पनि परेन। यहाँहरु बीचबाट नै जस्तो यहाँ त आफै कानुनसँग सम्बन्धित हुनुहुन्छ, प्याप्सनको केन्द्रीय एउटा कानुन विभागसँग प्रमुख पनि हुनुहुन्छ। यहाँहरुका जुन विद्यालयहरू 72 वटा जिल्लामा सञ्चालित छन् अथवा विस्तारित छन्, अब ती जिल्लाहरूमा सञ्चालित विद्यालयहरूको गतिविधिहरूलाई नजिकबाट नियाल्नु पनि भएको छ होला, त्यसलाई अनुगमन गर्ने कार्यहरू चाहिँ के कस्तो रहेको छ? हैन, हाम्रो अनुगमन भइरहेको छ। हामी भर्खरै पनि यो शिक्षा विधेयकको विषयमा चाहिँ जब कुरा आयो तब चाहिँ हामीले 72 वटा चाहिँ जिल्लाहरूमा हाम्रा उपाध्यक्षहरूबाट चाहिँ एकदम गएर भ्रमण गरेर त्यहाँको चाहिँ जिल्लाको अवस्था, विद्यालयहरूको अवस्था, त्यहाँ सबै कुरा चाहिँ हेरेर बुझेर एउटा जिल्ला भेलाहरू हामीले चाहिँ गरेर आएका छौँ। म आफू स्वयं पनि पूर्वाञ्चल खटिएको थिएँ, पूर्वाञ्चलको चाहिँ झन्डै 11 वटा जिल्ला म घुमेर आएको हो। अब त्यहाँ पूर्वाञ्चलमा चाहिँ अब झापा, मोरङ, सुनसरीमा तल चाहिँ अब जहाँ चाहिँ जनघनत्व ज्यादा छ त्यहाँ राम्रो छ, पहाडमा अप्ठ्यारो छ हैन, पहाडबाट एकदम दिनदिनै माइग्रेट हुनेको संख्या बढेको छ। अब त्यहाँ चाहिँ सामुदायिक विद्यालय पनि निजी विद्यालय पनि सञ्चालन हुन एकदम गाह्रो छ, धेरै गाह्रो छ हैन। अब हिजो अस्ति पनि एउटा चाहिँ मैले त्यो डाटा मैले हेरेर आएको थिएँ, यो मुलुकको चाहिँ 69 वटा विद्यालयमा त एकजना मात्र विद्यार्थी छ अरे, 69 वटा विद्यालयमा एउटामा एकजना मात्र विद्यार्थी। यो सरकारी विद्यालयहरूको आँकडा त्यस्तो छ अरे, भनेपछि शिक्षक त्यतिकै धेरै लगानी। यो समस्या त यहाँ मात्रै होइन, अहिले विश्वविद्यालयको समस्या पनि त्यो किसिमको समस्या हामी देखिरहेका छौँ। प्राध्यापकहरू धेरै हुनुहुन्छ, विभागमा विद्यार्थीहरू न्यून देखिन्छ अत्यन्तै, कतिपय विभागमा त प्राध्यापक मात्रै हुनुहुन्छ, विद्यार्थी शून्य छ, तर पनि तलब खाइरहनु भएको छ। यो परिदृश्य हामी नजिकबाट निहालेका छौँ। अब हामीसँग चाहिँ प्रदेश तह पनि छ हैन, स्थानीय तह, प्रदेश तह, 3 तहकै सरकार भए चाहिँ एक्ज्याक्ट चाहिँ हामीलाई चाहिएको शिक्षक कर्मचारीको संख्या कति हो, विद्यालय संख्या कति हो, त्यो चाहिँ रियल डाटा आएर चाहिँ रियालिटीमा चाहिँ यसलाई चाहिँ त्यो डेटा अनुसार चाहिँ काम गर्नु पर्यो, त्यो अनुसारको चाहिँ लगानी गर्नु पर्यो भन्ने पनि चाहिँ मलाई चाहिँ त्यस्तो पनि गर्नुपर्छ जस्तो चाहिँ लागिरहेको छ। के छ अब यो प्राविधिक पक्षबाट अझ सक्षम बनाउनका लागि विद्यार्थीहरूलाई जुन किसिमको शिक्षण सिकाइ क्रियाकलापहरूमा हामीले सञ्चालन गरेका छौँ गतिविधिहरू, अब उपत्यकाभित्रका विद्यालयहरूको केही अलिकति लेभल माथि होला, बाहिरकाको केही कमी होला, तर सबै त्यो किसिमको दायरामा पनि रहनुहुन्न। भ्याली बाहिर पनि त्यही किसिमको सक्षम विद्यालयहरू पनि रहेको देखिन्छ। सबैलाई अलिकति यो प्रविधिमा जोड्नका लागि जुन किसिमको अहिलेको आइटीको कुराहरू, एआईका कुराहरू, यी हरेक विषयवस्तुहरूमा जोडेर समय सापेक्ष शिक्षा प्रदान गर्नका लागि जुन राज्यलाई पनि चुनौती दिने किसिमले अगाडि बढ्नका लागि प्याप्सनले चाल्नुपर्ने कदम चाहिँ के कस्तो रहन्छ? अब हामीले चाहिँ यसमा के हो भन्दाखेरि मैले अलिक घुमेर पनि आएको कुरा पनि तपाईँहरूलाई भनेर आम विद्यालयहरूको चाहिँ अलिक समस्या के हो भन्दाखेरि चाहिँ केही विद्यालयहरू बाहेक आम विद्यालयहरूको र विद्यार्थीहरूको उहाँहरूको चाहिँ जुन अब स्वस्फूर्त रूपमा चाहिँ आफ्नो क्षमता विकास गर्ने, त्यसमा चाहिँ एक्स्ट्रा चाहिँ एउटा करिकुलम जोड्ने, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विद्यालयमा चाहिँ अहिले विद्यार्थीहरूले पाउने चाहिँ त्यो सबै विषयवस्तुहरू समेटिएको टुल्स भन्ने नै त्यो किताब हो कि त्यो किताब बाहेक केवल किताब बाहेक अरु कुरा छैन भने के तुरत नै छैन जस्तो लागिरहेको छ। शिक्षक पनि त्यो किताब बाहेक अरु केही नभई त्यसो भएपछि के हुन्छ त भन्दाखेरि बच्चाहरुले चाहिँ एक्स्ट्रा कुराहरु चाहिँ त्यहाँ पाउने अवस्था छैन र त्यो किताब र त्यो पाठ्यक्रममै त्यो कुराहरु आउन पर्छ। पाठ्यक्रम जबमै त्यो कुराहरु आइदिएको भए त्यसलाई हामीले अगाडि बढाउन सजिलो हुन्थ्यो। भनेपछि आशीष सर प्राविधिक धारको चाहिँ जब कुरा यहाँलाई मैले समय सापेक्ष करिकुलम यानी कि पाठ्यक्रम बन्न सकिरहेको छैन। पहिला जे थियो त्यो पनि अहिले हटिरहेको छ। हाम्रो पालो म अस्ति भर्खरै पाठ्यक्रम विकास केन्द्रको निर्देशकसँगै कुरा गर्दै थिएँ। हामीले समय सापेक्ष बनाएका छौं, वस्तुसंगत बनाएका छौं, कहाँनेर कमजोरी छ हामी विश्व जगतको पाठ्यक्रम करिकुलमलाई हेरेर हामीले निर्माण गरिरहेका छौं भनेर उहाँहरूले दाबीका साथ प्रस्तुत गर्नुहुन्छ। ठीक छ, त्यो आएको कुराले त पढेर त अघि हजुरले उठाउनु भएको कुराहरुले त बच्चाहरुले कहाँ सिक्न पाउँछन् त? कसरी सिक्न पाए त? तपाईले भने एउटा चाहिँ भन स्किलशिप मूलक शिक्षा दिन पर्यो, व्यवहारिक शिक्षा दिन पर्यो भने पवित्र मैत्री शिक्षा दिन पर्यो भने त त्यो कहाँनिर आएको छ त? कहाँनिर जोडिएको छ त? त्यो जोडिएकै छैन। त्यो विषय त्यो टुल्सै छैन। अब त्यो हामीले पढाउने भनेको त्यो स्कुलले एउटा चाहिँ अब कुनै विशेष स्कुलले चाहिँ आफ्नै उले क्षमताले आर्थिक स्रोत भएकाले त देलान्, तर आम विद्यार्थीहरुको त टुल्स भनेकै मैले अघि भने नि किताब हो। त्यो किताबै पूर्ण भएन भने त्यो त्यहाँबाट जति पायो पायो, त्यहाँ नपाएको पाउँदैन। हैन, विद्यालयले एक्स्ट्रा करिकुलमहरु बनाएर पनि सञ्चालन गर्न सक्छ। त्यो गर्न सक्छ, तर हाम्रो अब निजीको प्राइभेटको हकमा चाहिँ भने खर्चिलो हैन, बढी खर्चिलो हुने। त्यसले गर्दाखेरि फेरि खर्चको लागि भने फेरि त्यहाँ त शुल्ककै कुरा आउँछ। शुल्क कुरा आउँछ नि, विद्यालयले बढी शुल्क लिएछ भन्ने कुरा आउँछ। एउटा त त्यो भन्दा देखि बाहेक अर्को चाहिँ हामीलाई के भन्दा हामीलाई प्राविधिक धारको चाहिँ कक्षाहरु शिक्षाहरु सञ्चालन गर्ने हामीलाई अनुमति दिएको छैन। हामीलाई अनुमति नै दिएको छैन हैन। हामीले के भनेछ नि हाम्रो भौगोलिक हाम्रा देशभरिका हाम्रो विद्यालयहरुको भौगोलिक अवस्था र विद्यालयको चाहिँ भौतिक अवस्थालाई चाहिँ हेर्नुस्, त्यसको अब्जर्भेसन गरेर त्यसले सञ्चालन गर्न सक्ने छ भनेर चाहिँ लाग्यो भने मात्र त्यस्ता विद्यालयहरुलाई पनि कमसेकम ट्रायलको रूपमा भए पनि दिनुहोस् न भनेका छौं। त्यो आजसम्म हुन सकेको के छ आशीष सर? धेरै विद्यालय निजी विद्यालयहरु मर्ज हुने अवस्थामा गएका हुन् अथवा धराशायी अवस्थामा पनि रहेका हुन्। अहिलेको परिदृश्यले गर्दाखेरि कोभिडको मार हामीले भर्खरै हामीले पार गरेर आयौं। साथसाथै यो सरकारी विद्यालयहरुले पनि केही हामीले फरक धारबाट हामी उभिन्छौं भनेर अगाडि प्रस्तुत हुँदै गर्दाखेरि यसको असर केही निजी विद्यालयहरुलाई पनि पर्न गएको हो। अब त्यस्तो सामुदायिक विद्यालयकै कारणले त्यस्तो पर्यो भन्ने त लागिरहेको छैन, तर पनि आर्थिक जुन आर्थिक क्राइसिसका कुराहरु आइरहेछ त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ परिरहेको अवस्था छ। विशेष गरेर पहाडी क्षेत्रमा चाहिँ त्यो समस्याहरु चाहिँ ती वर्गहरुलाई अलिकति सम्बोधन गरेर चाहिँ एडजस्ट गर्नका लागि केही समयका लागि पनि भनेर यहाँहरुले कुनै कार्यक्रमहरु ल्याउनु भएको छ शैक्षणिक क्रियाकलापहरुसँग जोड्नका लागि? अब अहिले त अब हामीले चाहिँ ती हाम्रा विद्यालयहरुको हाम्रा साथीहरु जो विपन्न हुनुहुन्छ, आर्थिक अवस्थामा विभिन्न अप्ठ्यारो अवस्थामा पर्नु भएको छ अहिलेको तत्कालीन समयमा, त्यस्ता व्यक्ति जो प्यारेन्ट्सहरु हुनुहुन्छ त्यहाँ उहाँहरुका विद्यार्थी बाबु नानीहरुलाई केही समयका लागि भनेर केही कार्यक्रमहरु ल्याउनु भएको छ? अहिले तत्काल त्यस्तो त हामीले सोचेका त्यस्तो छैन। हामीले चाहिँ जुन छात्रवृत्ति उपलब्ध गराएको छौं त्यो छात्रवृत्ति नै चाहिँ दिनु कि नदिनु हैन, त्यो दिँदाखेरि चाहिँ हामीले चाहिँ दिनुपर्ने बाध्यतात्मक अवस्थामा त हामी दिइरहेका छौं, तर त्यो दिएकोबाट चाहिँ उपलब्धि भइरहेको छैन। पछिल्लो समयमा उच्च शिक्षा अध्ययन गर्दै गर्दा राज्यले त्यसमा चाहिँ डिरिय बनेर बसिरहेको छ। अब वहाँनेर द्वार खुल्ने काम भएको छैन, यताबाट प्रवेश गराउने काम भयो। निकास गरेर चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ विद्यार्थीको भविष्य बनाउने होइन कि त्यो विद्यार्थीको भविष्य सिध्याइदिने काममा कसरी गर्नु भनेर त्यो मनमाने छैन। भनेपछि अलिकति संवेदनशील भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब आशीष सर के छ, राज्यले हरेक क्षेत्रबाट परिवर्तन ल्याउनका लागि शिक्षामै जोडिनुपर्छ, शिक्षा एउटा महत्त्वपूर्ण पाटो पनि रहने गर्दछ र नेपालमा शिक्षा प्रदान गर्छौं भनेका विभिन्न संस्थाहरू हामीले देखिरहेका छौं, तर वास्तवमा नेपालको धरातल भौगोलिक यो विविधता, यहाँका पदार्थ, विभिन्न कच्चा पदार्थदेखि लिएर हरेक विषयवस्तु यानी कि हामी कल्चरदेखि लिएर पर्यटकका विषयवस्तुहरूदेखि लिएर हरेक कुरामा हामी सम्पन्न छौं, तथापि यी विषयवस्तुहरूलाई किन हामीले चाहिँ करिकुलमहरुमा समाविष्ट गर्न सकिरहेका छैनौं? आफै भित्र भएको महत्त्वपूर्ण विषयवस्तुहरुलाई समाविष्ट गरेर अर्थोपार्जनमा सहयोग पुर्याउने र कमाउँदै पढ्दै गर्ने वातावरण दिन चाहिँ अझै पनि हामी कहाँनेर चुकिरहेका छौं होला? त्यही हो, मैले अघि नै ठ्याक्क जोडे नि, त्यो करिकुलममै आयो के त्यहाँ, त्यो त्यो पाठ्यक्रममै आयो के त्यो कुरा। हामीले नपढाइकन कसरी बुझाउने, कसरी गराउने बच्चाहरुलाई? त्यो त्यही त चाहियो त हैन। यहाँले भन्नुभयो पाठ्यक्रममा अथवा पुस्तकमा मात्रै राख्ने कुरा हो, यहाँ त फिल्डको कुरा, फिल्ड वर्कका कुराहरू रहन्छन् हैन, अन्य ठाउँहरुका अब्जर्भका कुराहरू रहन्छन्, साधन स्रोतका कुराहरू आए हैन, त्यसमा चाहिँ इन्भेस्टमेन्टका कुरा आयो। अलि के पनि नगरेको भन्ने त होइन, हाम्रा हाम्रा विद्यालयहरुले त सकिन नसकी अथवा त्यो चाहिँ गराइएको छ, गर्न सकिराछन्, त्यसलाई अझै पनि निरन्तरता गर्ने कुराहरू छ। अब हामीले विशेष चाहिँ अब विद्यालयहरुलाई, हाम्रा साथीहरुलाई, त्यहाँका चाहिँ शिक्षक कर्मचारीहरुलाई विविध खालका चाहिँ तालिमहरू दिने कार्यक्रमहरू चाहिँ हाम्रो नियमित रूपमा हाम्रो चलिरहेको छ। त्यसलाई हामीले अझै पनि निरन्तरता दिँदै छौं र सबभन्दा ठूलो कुरा साधन स्रोतकै कुरा हो। पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँ यस क्षेत्रसँग सम्बद्ध भएर अगाडि बढ्नु भएको छ, जुन प्याप्सनले अब चाल्ने रणनीति चाहिँ के कस्तो रहन्छ होला? अब हामीले चाहिँ कमसेकम चाहिँ यो अहिले चाहिँ जुन विधेयक आएको छ, यो विधेयकमा चाहिँ संशोधन हुनुपर्ने भनेर हामीले चाहिँ 10वटा बुदामा चाहिँ हामीले चाहिँ अघिल्लो पटक हामीले चाहिँ सुझाव दिएका थियौँ। ती मध्ये चाहिँ धेरै कुराहरू चाहिँ सम्बोधन हुन खोजेका छन् हैन। अब त्यो चाहिँ अब संसदमा पुगेर अब त्यो फेरि काँडछाँट भएर चाहिँ त्यसमा चाहिँ फेरि बिग्रिएर हैन, अब त्यो चाहिँ हाम्रो विरुद्धमा अथवा बिग्रिएर त्यस्तो आएर फेरि आन्दोलन गर्न नपरोस् भन्ने पनि चाहिरहेछौँ भने चाहिँ त्यो अस्तिको 10वटा बुदामा पनि केही कुराहरू चाहिँ अझै पनि त्यसमा चाहिँ संशोधन गर्नुपर्ने कुराहरू हामीले चाहिँ तयार गरेका छौँ। अब त्यो चाहिँ अब हामीले चाहिँ अब पर्टिकुलरली अब नियम अनुसार अब सांसदज्यूहरूलाई हामीले भेटेर हामीले चाहिँ बुझाउने प्रयत्न गर्छौँ। अब भर्खर अब यो आन्दोलन पनि चलिरहेका छौँ, केही चाहिँ सांसदज्यूहरूलाई हामीले भेटेर चाहिँ हाम्रा यी चाहिँ बुदाहरू चाहिँ हामीले चाहिँ राखिरहेका छौँ। विशेष गरेर चाहिँ कक्षा 10 को एसी परीक्षा चाहिँ नहुने भन्ने खालको जुन कुरा छ, त्यसले चाहिँ अब हामी चाहिँ प्र्याक्टिकल्ली फिल्डमा छौँ हैन। एउटा कक्षा 8 पास गरेर गइसकेको बच्चालाई अब 9 10 यही कुरा छ, कक्षा 10 को एसी परीक्षा नहुँदाको समस्या तपाईहरुलाई के? त्यो चाहिँ के भन्छ नि, क्लास 8 मा जाँच दियो, 9 10 11 मा चाहिँ जुन चाहिँ उमेर छ नि 15 16 17 वर्षका चाहिँ अहिलेको चाहिँ जुन चाहिँ विद्यार्थी भाइ बहिनी आम चाहिँ उसमा चाहिँ अहिलेको मोबाइल ग्याजेट्स, अहिलेको चाहिँ जुन खालको चाहिँ तपाईहरु 9 12 चलाउन नसक्ने हो हैन। हामी चलाउन सक्छौं, तर सबै विद्यालयहरु त 9 12 मा आजको भोलि नै त चल्न सक्दैन नि। यसको मतलब 10 कक्षा एसी राख्दैपछि 11 12 मा चाहिँ बढी फी असर सकिन्छ भन्ने किसिमको गुनासो आएन, अहिलेको आवाजै त्यही उठिरहेको छ। फीसको कुरै आएन, फीसको कुरा गर्नुहुन्छ भने हजुरले मेरो कक्षा नर्सरीमा चाहिँ मेरो विद्यालयमा चाहिँ 3000 फीस तिर्छ हैन, कक्षा 11 मा चाहिँ म चाहिँ 2000 फीसमा पढाइरहेछु कि, फीसको त कुरै आएन। तर हाम्रो कुरा कहाँ हो भन्दाखेरि कक्षा 8 मा दिए त कुन चाहिँ जुन चाहिँ एउटा टिनेजमा भएका 10 15 16 14 15 16 17 वर्षका भाइ बहिनीहरुको जुन चाहिँ अब अक्षरांश प्रणाली आएपछि त्यसै पनि पढ्ने चाहिँ एउटा माहौल चाहिँ बिग्रियो हैन, पढ्नै पर्दैन त्यसै पास भइहाल्छु नि म, स्कुलले लिने जाँच त भनी भन्ने खालको चाहिँ कुराहरु चाहिँ जुन खालको चाहिँ कुराहरु आए, त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरुमा पढ्ने जहाँनेर चाहिँ मेहनत गर्नुपर्ने थियो 8 9 10 11 मा चाहिँ जहाँ चाहिँ दुःख गर्नुपर्ने, मेहनत गर्नुपर्ने, जसले चाहिँ उसको भविष्य निर्माणका लागि पछि पूर्वाधार तयार गर्नुपर्ने लागि चाहिँ यसका लागि चाहिँ सहज हुनुपर्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। त्यो बोर्ड परीक्षा हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। मावि र नारायणी कलेजसँग सम्बद्ध रहनुहुन्छ, के छ अन्य कलेजहरूका गतिविधि र तुलसीमेयर माविको इतिहास र नारायणी माविको गतिविधिसँग अलिकति परिचित गराइदिनु भयो भने? तुलसीमेयर मावि हेटौडामा सञ्चालित 2038 सालमा स्थापित सञ्चालित विद्यालय र प्लस 2 देखेर ब्याचलर्स लेभल, नर्सरीदेखि ब्याचलर्स लेभलको चाहिँ कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। हेटौडामा एउटा चाहिँ राम्रो विद्यालयभित्र पर्छ। हामी अरूभन्दा अलिक पृथक छौँ, पृथक पनि भन्दा पनि अब जे होस् हामीले सकेको यो समाजमा, त्यो समाजमा हामीले दिन सकेको एउटा चाहिँ एउटा स्रोत र साधनलाई भरपूर मात्रामा प्रयोग गरेर आवश्यक मात्रामा फी लिएर तदनुरूपको हामीले चाहिँ शिक्षा चाहिँ प्रदान गर्ने जुन किसिमको अभिष्ट लिएर अगाडि बढिरहेका छौँ। यो यात्रा यहाँहरूको अनवरत रूपमा अगाडि बढिरहोस्, यहाँहरूका मुद्दा पनि सहज किसिमले समाधान हुन्, जायज मुद्दाहरू। हामी यो मुलुकको समग्र शिक्षा नै प्रणाली नै राम्रो होस्, यसलाई चाहिँ एकदम चाहिँ एउटा व्यवस्थित ढंगमा ऐन नियम कानून भित्र बसेर राम्ररी काम गर्न पाऊँ भनेर हाम्रो चाहना थियो। धन्यवाद। पवित्र लक्ष्य पक्कै पनि गन्तव्यमा पुग्छ। सत्य को जीत हुन्छ, सत्यमेव जयते। आफ्नो व्यस्त समय का बावजुद पनि बागमती टेलिभिजन को शिक्षालय कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद तपाईलाई पनि बागमती टेलिभिजन तथा संपूर्ण दर्शकहरुमा पनि प्राप्सन को तर्फबाट म विशेष आभारी छु, धन्यवाद। शिक्षा महत्त्वपूर्ण पाटो हो, तर शिक्षाका क्षेत्रमा विभिन्न विकृत अवस्थाहरू हामीले देखिरहेका छौं। निजी विद्यालयलाई विभिन्न आरोपहरू लाग्ने गर्छन्, सरकारी विद्यालयहरूका आफ्नै किसिमका समस्याहरू रहेका छन् र युवाहरू अथवा विद्यार्थीहरू विदेश पलायन भएको गतिविधिलाई हामीले टुलुटुलु हेरिरहेका छौं। यो गतिविधि कहिलेसम्मका लागि? विभिन्न किसिमका प्रश्नहरू उठ्ने गर्दछन्। यी प्रश्नहरूको समाधान गर्न उच्चपदस्थ व्यक्तिहरू बेलैमा सतर्क हुनुपर्छ, नीति निर्माताहरू बेलैमा सजग भएर अगाडि बढ्नुपर्छ। सडकमा कुनै विद्यार्थी लड्नु हुँदैन, कुनै शिक्षक लड्नु हुँदैन, कुनै आम जनमानसले दुःख प्राप्त गर्न हुँदैन। हरेक व्यक्तिहरू असल, सभ्य र सुसंस्कृत भएर अगाडि बढ्ने वातावरण सिर्जना गराउन हरेक व्यक्ति अथवा तह र तबकाका व्यक्तिहरू सुसूचित हुनुपर्छ भन्ने हामीले आजको कार्यक्रमबाट निष्कर्ष निकाल्यौं। लामो समयसम्म प्याप्सनसँग आबद्ध रहेर प्याप्सनका केन्द्रीय उपाध्यक्ष साथसाथै प्याप्सन केन्द्रीय कानुन विभाग प्रमुख आशिष श्रेष्ठ हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।